नमस्कार। सधैँ झुटको खेती गर्न माहिर हाम्रा नेताहरूले कहिले पो साँचो बोल्थे र केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2021 सम्म सबै नेपालीले खोप लगाउन पाउने आश्वासन दिएका थिए। तर शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्न पुगेका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले मध्यावधि चुनाव अघि नै जनताले कोरोना विरुद्धको खोप लगाउन पाउने दाबी गरे। उनी यत्तिकैमा रोकिएनन्। थपे जनताले नो भोट नो खोप भनेका छन्। हामी यस खोप यस भोट गराउँछौँ। के निर्वाचन भएन भने खोप नै लगाउन नपाउने हो? अनि भोटसँग खोप साट्ने हो मन्त्रीज्यू? यसअघि मन्त्रालयमा पुगेका मन्त्रीहरूले पनि एक सातामै खोप आउँछ, 2 सातामै खोप लगाउन पाइन्छ भन्दै आश्वासन नदिएका होइनन्। तर जनताले खोपको आशा गरेको लामै समय भयो। दोस्रो डोज लगाउन प्रतीक्षा गरेकाहरूको गुनासो पनि त्यही छ, कहिले आउँछ खोप? पूर्व स्वास्थ्य मन्त्रीहरू भानुभक्त ढकाल, हृदय त्रिपाठी, शेरबहादुर तामाङले पनि खोप छिट्टै आउँछ भन्ने आश्वासन दिएकै हुन्। मन्त्री पद गयो, अर्का मन्त्री आए, तर खोप आउँदै आएन। हुन त कोरोना महामारी अघि खासै रोजाइमा नपर्ने स्वास्थ्य मन्त्रालय नै हो। कोरोना महामारी सुरु भएदेखि 1.5 वर्षको अवधिमा 4 जना मन्त्री फेरिए। कोरोनाको भेरिएन्ट फेरिए झैँ स्वास्थ्य मन्त्री पनि फेरिरहेका छन्। प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वमा स्थिर सरकार गठन गरेको 3.5 वर्षमा 6 जना स्वास्थ्य मन्त्री फेरिए। कोरोना महामारीको समयमा सबैभन्दा बलियो र स्थिर हुनुपर्ने मन्त्रालय नै सबैभन्दा बढी मन्त्री फेरबदलको शिकार भएको छ। अझ स्थायी सरकार रूपमा रहेको कर्मचारी नै स्वास्थ्य मन्त्रालयमा 7 जना सचिव फेरिए। अब आफै भन्नुहोस्, न मन्त्रीले समय सीमासम्म काम गर्न पाउँछन् न त सरकारी कर्मचारीले नै। मन्त्रालयबारे बुझ्नै लाग्दा मन्त्री पद नै चैट, सचिव पनि सरुवा। त्यसैले यहाँ झुटको खेती धेरै भयो, आश्वासन धेरै बाँडियो, उपदेश धेरै सुनाइयो, तर कार्यान्वयन कति पनि भएन। के मन्त्री श्रेष्ठले भने चाहिँ जनताले खोप पाउँछन् त? तदारुकता अहिलेसम्म देखिँदैन। झुट नबोलौँ, सत्य बोलौँ। कहिलेसम्म सबै जनताले खोप लगाउन पाउँछन्? आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन एकलौटे ढङ्गबाट अघि बढ्न खोज्दा रोकिएको आर्थिक वर्ष 2078-79 को बजेट नगरसभा नै किन बहिष्कार गर्नु पर्यो भन्नेबारे जनप्रतिनिधिसँग मागिएको जवाब र नेपाल रेडक्रस सोसाइटीमा मौलाएको राजनीति र व्यथितिबारे तयार पारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय। बिहिबार अधिकांश स्थानीय सरकारले बजेट सार्वजनिक गर्दा कतिपय स्थानीय सरकारमा भने झडप र नगरसभा नै बहिष्कारसम्मका गतिविधि भए। मनोमानी रूपमा चलेको भन्दै मेयर चिरीबाबु महर्जनको विपक्षमा बहुमत हुँदा ललितपुर महानगरले पनि आर्थिक वर्ष 2078-79 को बजेट नै ल्याउन सकेन। विगतमा स्थानीय तहको विकास र समृद्धिका लागि भन्दै मनोमानीमा समेत मौन बसेका नेकपा एमाले र माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने
जनप्रतिनिधिले नगरसभा नै बहिष्कार गरेपछि बजेट रोक्नुपर्ने अवस्था आयो। मेयर महर्जनमाथि के आरोप लगाइएको छ त हेरौँ यो रिपोर्ट। सङ्घीय सरकारमा प्रधानमन्त्री केपी शर्मा ओली एकलौटी रूपमा अघि बढेको चर्चा चलिरहँदा देशकै पुरानो स्थानीय तह मध्येको एक ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले समेत उस्तै गतिविधिलाई निरन्तरता दिँदै आएको रहस्य बाहिरिएको छ। महानगरको नगर कार्यपालिकामा अल्पमतमा रहेका महर्जनले कार्यपालिका छलेर कतिपय निर्णय आफू खुसी गरेको, अनुदानमा मनोमानी गरेदेखि कर्मचारी नियुक्ति, दरबन्दी नै नभएको वरिष्ठ नगर प्रहरी निरीक्षक पद सृजना गरेर चरम मनोमानी गर्दै आएको पाइएको छ। मेयर चिरीबाबुले गरेको मनोमानीले उग्र रूप लिँदा ललितपुर महानगरपालिकाले आर्थिक वर्ष 2078-79 को बजेट नै ल्याउन सकेको छैन। विगतमा स्थानीय तहको विकास र समृद्धिका लागि भन्दै मनोमानीमा समेत मौन बसेका नेकपा एमाले र माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले नगरसभा नै बहिष्कार गरेपछि बजेट रोक्नुपर्ने अवस्था आएको छ। नगरसभाका बहुमत सदस्यहरूले लामो समयपछि आफ्नो मौनता तोडेका मात्र छैनन्, विगतमा भइगरेका काम कारबाहीमा चरम मनोमानी भएको, नगरसभाबाट कार्यक्रम र बजेट पास नगराई आफू खुसी बाँडेको समेत पाइएको छ। महानगरका सुविधा सम्पन्न क्षेत्रहरूमा मात्रै बजेट खर्चिने गरेका मेयर महर्जनकै कारण ललितपुर महानगरपालिका वडा नम्बर 14, 15, 21, 22, 23, 24, 25, 26, 27, 28 र 29 का सडक पूर्वाधार देशकै दुर्गमको छलको दिने खालका छन्। बजेट विनियोजन आयोजना छनौटमा समेत कतिपय वडाहरू राजनीतिक आस्थाकै आधारमा उपस्थित भएको पाइएको छ। आखिर महानगरका प्रमुख चिरीबाबुसँग किन असन्तुष्ट बने त बहुमत जनप्रतिनिधिहरू? हामीले यो भन्न धेरै अगाडिदेखि नै उहाँलाई विधि र प्रक्रिया अनुसार तपाईँ चल्नुहोस्। महानगरपालिका भनेको एउटा स्थानीय स्वायत्त शासन ऐन 2074 छ। व्यवस्था परिवर्तन भइसकेपछि स्थानीय निकायलाई यति अधिकार प्रत्यायोजन गरेको छ। त्यो अधिकार प्रत्यायोजन गर्ने कुरामा स्थानीय स्वायत्त शासन ऐन 2074 ले एउटा राम्रो कानुनी व्यवस्था गरेको छ। त्यो व्यवस्था अनुसार उहाँलाई हामीले पटक पटक तपाईँ चल्नुहोस् भन्दाखेरि उहाँले टोटल्ली त्यो स्थानीय स्वायत्त शासन ऐन 2074 लाई उहाँले लत्याएर अगाडि बढ्नु भएको छ। तपाईलाई म एउटा मात्र उदाहरण दिन्छु। कार्यपालिकाबाट गरेका निर्णयहरू त्यसमा प्रश्नसँग भनिएको छ कि कार्यपालिकाबाट गरेका निर्णयहरू कार्यकारिणीले त्यहाँको कार्यकारिणीले प्रमाणित गर्नुपर्छ। तर हामीले त्यो कुरो मात्र उठाउँदाखेरि पनि उहाँले आजसम्म मानिराख्नु भएको छैन कि उहाँ स्वयं आफू त्यो कार्यपालिकाबाट गरेका निर्णयहरू उहाँ आफै प्रमाणित गर्नुहुन्छ। के बुदाहरू तपाईँहरूको मलाई ठ्याक्कै भन्नुहोस् कि चिरीबाबु महर्जन जो महानगरपालिकाका प्रमुख हुनुहुन्छ उहाँले 1, 2, 3, 4 कतिवटा बुदा छ? के चिजमा त्रुटि गर्नुभयो? बुदागत रूपमा दर्शकलाई बताउनुहोस्। मैले तपाईँलाई भन्नै पर्छ, तपाईँको सार्वजनिक सूचना मिडिया मार्फत मैले भन्नु पनि पर्छ। एउटा स्थानीय स्वायत्त शासन ऐन 2074 ले कार्यपालिकाको बैठक प्रत्येक महिनाको एकपटक राख्नुपर्छ भनेर अनिवार्य व्यवस्था गरिएको छ। उहाँले त्यो कुरो आजसम्म गर्नुभएको छैन। 5-6 महिनापछि एकचोटि बैठक राख्नुभयो। फेरि हामीहरूलाई उहाँलाई अनुरोध गऱ्यौँ बैठक राख्न भनेर। हामीले बहुमत कार्यपालिका सदस्यहरूले हामीले लेखेर दियौँ, हामीले बैठकको माग गऱ्यौँ, त्यो गर्नु भएन। र अहिले पनि तपाईँलाई परिषदको सन्दर्भमा पनि विभिन्न योजना तर्जुमा समितिहरू हुन्छन्, विभिन्न समितिहरू हुन्छन्। ती समितिहरूबाट नीति तथा कार्यक्रमको बारेमा पहिला छलफल त्यहाँ सबै समितिहरूबाट त्यो समितिको रायहरू लिन पर्यो, सबै त्यहाँ छलफल हुन पर्यो। छलफल भइसकेपछि अनि बल्ल कार्यपालिकाको बैठकमा आउनुपर्छ। त्यो कार्यपालिकाको बैठकले निर्णय गरिसकेपछि परिषदमा जाने कुरो हो। त्यो आजको दिनसम्म पनि भएको छैन र भोलि उहाँ 10 गते परिषदको बैठक दाग्दै हुनुहुन्छ। हामीले उहाँलाई धेरै पटक भन्यौँ तपाईँ विधि र प्रक्रिया अनुसार चल्नुहोस् भनेर भन्यौँ, उहाँले चल्नु भएन। हामीले कोभिड लागेका व्यक्तिहरूलाई मृत्यु भएका व्यक्तिहरूलाई हामीले 2 लाख रुपियाँ दिउँ भनेर भन्यौँ, तर कार्यपालिकाबाट निर्णय गरेर दिउँ भनेर भन्यौँ। तर उहाँ आफू खुसी बाहिर फुक्दै हिँड्नुभयो। कोभिड लागेका मान्छेलाई 1 लाख रुपियाँ, मृत्यु भएका मान्छेलाई 1 लाख रुपियाँ, आइसोलेसनमा बसेकालाई 50,000 भन्दै हिँड्नुभयो। हामी त्यही कुरो कार्यपालिकाबाट बैठकबाट निर्णय नगरिकन राजस्व हो
नागरिकले तिरेको पैसा हो, सरकारी पैसा हो, हामीले त्यसलाई कसरी दिने, कुन विधिबाट दिने, एउटा विधि र प्रक्रिया बनाउनु पर्यो, कार्यविधि बनाउनु पर्यो। त्यो कार्यविधि बनाएर मात्र हामीले नागरिकलाई पैसा दिन सक्छौँ। र हामीले उहाँले 1 लाख भन्नुभएको छ, तर हामीले नागरिकलाई 2 लाख रुपियाँ दिउँ भनेर भनिरहेको छौँ। हामीले त्यसमा विरोध गरेका छैनौँ, तर कार्यविधि बनाएर दिनुपर्छ भनेर भनिरहेको छौँ। उहाँ पटक्क मानिराख्नु भएको छैन। यस्ता छन् ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनका मनोमानीका श्रृङ्खलाहरू। नगरसभा मार्फत भएका विगतका निर्णय कार्यान्वयनमा चासो नलिनु, दरबन्दी नै नभएको वरिष्ठ नगर प्रहरी निरीक्षक पद सृजना गरेर प्रतिस्पर्धा र नगरसभाको प्रक्रिया छलेर नियुक्ति गर्नु, कर्मचारी सङ्गठन तालिका ओडी नबनाई कानुनी प्रक्रिया छलेर तोक आदेशका भरमा विभिन्न पदमा 300 जना कार्यकर्ताको भर्ती, सङ्घीय कानुन र प्रदेश कानुन मेट्ने काम, नगरसभाको प्रक्रिया छलेर मनोमानी रूपमा टेन्डर निकाल्नेदेखि आर्थिक अपचलनसम्मको चलखेल, विकास आयोजनाको अन्तिम लेखा परीक्षण बोर्डलाई जानकारी नै नगराउने, दर रेट समेत आफूखुसी निर्धारण, कोरोना महामारी रोकथाम, आइसोलेसन व्यवस्थापन र उपचारमा चरम व्यवस्था, बोर्डमा भएका निर्णय लिपिबद्ध नगर्ने एवं आफूखुसी थपघट, कार्यपालिका बोर्डमा जानकारी नगराई बिना निर्णय चिडियाखाना, धुर्म सुन्तली फाउन्डेसन, कोरोना संक्रमणबाट मृत्यु भएका परिवार लगायत दर्जनौँभन्दा बढी आर्थिक बाँडफाँड, मेयर म्युचुअल फन्डको उद्देश्य र परिकल्पना विपरीत आफूखुसी परियोजना छनौट गरेर आवश्यकता नै नभएका क्षेत्रमा बजेटको दुरुपयोग, महानगरको पञ्चवर्षीय योजना बनाउन समेत असफल। यति मात्रै होइन, महानगरका लागि आवश्यक सरसामान, मोटरसाइकल खरिद लगायतमा समेत पारदर्शी नभएको प्रश्न उठिरहेको छ। कार्यकारी प्रमुखसँगको मिलोमतवा नगर कार्यपालिका विधि प्रक्रिया सबै छलेर हुँदै आएको गतिविधिले पछिल्लो बजेटसम्म थप विस्तार पाउँदा यति बेला मेयर महर्जनको मनोमानीको विरोध गर्न बाध्य भएको जनप्रतिनिधिहरू बताउँछन्। हामीले पटक पटक किन यसो गरौँ, कार्यपालिकाभित्र हामीलाई ऐनले व्यवस्था प्रश्नसँग गरिदिएको छ दिपकजी, होइन? स्थानीय स्वायत्त शासन ऐन 2074 को दफा 17 को 4 अनुसार हामीलाई प्रश्न व्यवस्था गरेको छ। विषयवस्तुमाथि त्यहाँ छलफल गर्ने, छलफलबाट सर्वसम्मत हुन्छ सर्वसम्मत गर्ने, सर्वसम्मत हुँदैन भनेदेखि बहुमतले निर्णय गरेर जाने भनेर हामीलाई कानुनले व्यवस्था गरिदिएको छ। हामीले यसो यो महानगरभित्र हामी सबैका जनप्रतिनिधि हौँ, त्यस कारण हामी यो किन जाउँ, यहाँ अल्पमत र बहुमत किन गरौँ भनेर हामीले उहाँलाई पटक पटक सम्झाउन खोज्यौँ, तर उहाँले सम्झिने वातावरण बनेन। र अब उपरान्त हामी उहाँलाई ऐनले जे व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार हामी त्यहाँ निर्णय गरेर जान्छौँ। लोकतान्त्रिक विधि अब हामी अपनाउँछौँ। मेयर चिरीबाबु महर्जनको मनोमानी र एकलौटी रूपमा अघि बढ्ने प्रवृत्तिबाट आजित भएका बहुमत जनप्रतिनिधिहरू कार्यपालिका छलेर गरिएका कामहरू रोक्न माग गरिरहेका छन्। बैठक छल्ने मेयरले आफ्नो स्वागत रूपमा बजेटलाई समेत दुरुपयोग गरेको, महानगरलाई कार्यकर्ता भर्ती केन्द्र बनाएको भन्दै अब निर्णायक प्रतिवादमा उठ्न लागेको जनप्रतिनिधिको जिकिर छ। ललितपुरको सहर क्षेत्रलाई मात्रै महानगर देख्ने, बजेट विनियोजनदेखि कार्यक्रम छनौटसम्ममा मनोमानी गर्ने मेयर महर्जन अब सचिन्छन् वा चुनावसम्म पुग्दा थप कर्तुतका कारण नाङ्गिन्छन्, यो भने प्रतीक्षाको विषय बनेको छ। नगर कार्यपालिकामा बहुमत सदस्य हुँदा मेयर महर्जनलाई धक्का लागेको छ। अझै ललितपुर महानगरको बजेट कहिले आउने हो कुनै टुङ्गो छैन। आखिर बजेट नै किन रोक्नु पर्यो त? सहमतिको बिन्दु के हो? यही प्रश्न हामीले ललितपुर महानगरपालिका 3 का अध्यक्ष गोपाल महर्जनलाई सोधेका छौँ। हेरौँ उनको जवाब अबका क्रममा। नगरका प्रमुख चिरीबाबु महर्जनले विगतदेखि नै मनलाग्ने रूपमा चाहिँ गतिविधिहरू गरेको, कामहरू अघि बढाएको, बैठक पनि नराख्ने, जुन स्थानीय सरकार सञ्चालन ऐनको जुन विधि प्रक्रिया छ त्यो विधि प्रक्रिया अनुसार बैठक पनि नराख्ने र जो बहुमत पुगेका वडाध्यक्षज्यूहरूबाट जुन माग भएका विषयवस्तुमा पनि गम्भीरतापूर्वक नलिने र एकलौटी रूपमा निर्णय गर्दै जाने, आर्थिक पक्षका कुराहरू, कति निर्दिष्ट निर्णयहरू पनि एकलौटी गर्ने भन्ने तपाईँले विगतदेखि आन्दोलन गर्दै आउनुभयो। विगतको फेरिस्ट र अहिले तपाईँहरूले फेरि यो चुनाव आउन लाग्ने समय छ, यो अन्तिम वर्ष हो जनप्रतिनिधिको, र अहिले यो वर्ष पनि तपाईँहरूको विवाद फेरि उत्कर्षमा आएको छ। तपाईँले हस्ताक्षरसहित
विरोध गरिरहनु भएको छ। 10 गते नगरसभा बोलाएको छ। के छ घटनाको नाली गरी पुरै बताउनुहोस्। अब नमस्ते है। अहिलेको परिस्थिति र हिजोको परिस्थिति भनेको अलिकति फरक छ। निर्वाचन भइसकेपछि हामी आए 74 सालदेखि कोही पनि जनप्रतिनिधि निर्वाचन हुनासाथै विरोधमा जानु हुँदैन र नेपाल सरकारले एउटा स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिकल्पना के हो भने प्रतिपक्ष हुँदैन भन्ने परिकल्पना गरेछ। यो संविधानले पनि दिन्छ, किनभने संसदमा प्रतिपक्ष हुन्छ, दलको नेता हुन्छ, सबै कुरा हुन्छ, तर स्थानीय सरकार सञ्चालन ऐनमा हुँदैन। त्यही भएकोले स्थानीय सरकार सञ्चालन ऐनमा एउटा कुरा के भनेको छ भने सहमति, सहकार्य र समन्वयमा जाने भन्ने छ। सबै जनप्रतिनिधिहरू महानगरपालिकाभित्रका जनप्रतिनिधिहरू आफ्नो वडा महानगर विकासको लागि सबैको अवनत्व लिनुपर्छ भन्ने छ। यो 4 सालसम्मको हाम्रो त्यति ठुलो विवाद होइन। हामीले नगरसभा हुन्छ, हामीले संशोधन प्रस्ताव राख्छौँ, उहाँसँग डिस्कस हुन्छ, उहाँले डिस्कस भइसकेपछि कति कुराहरू हाम्रो पनि छन्, राम्रा कुराहरू छन्। जस्तो निमोनियाको भ्याक्सिन हामीले ल्यायौँ, राम्रै कुरा हो जनताको अगाडि। अब खेतीको कुरा ल्यायौँ, राम्रै कुरा हो। स्वरोजगारको कुरा ल्यायौँ, राम्रै कुरा हो। तर यो कोरोनाको दोस्रो फेज आइसकेपछि यो आर्थिक वर्षदेखि उहाँले चाहिँ अलिकति उहाँलाई आफ्नो कोरोनाको प्रभावले गर्दाखेरि पनि होला मान्छेमा र उहाँले चाहिँ अलिकति राख्नु भएन। भरोदेखि सुरु भयो हाम्रो। भरोदेखि सुरु भएपछि हामीले भने राख्नुहोस्, हामीले उहाँलाई ध्यान आकर्षण पत्र दिएँ, कार्यपालिका बोर्ड राख्नुहोस् भने त्यहाँ बिचमा कोरोना पनि थियो र उहाँ आफै पनि सङ्क्रमण भएको भएर हामीले त्यति बेला राख्नु भएन भने ठिक छ। तर सङ्क्रमण भएको बेलामा मान्छेलाई एउटा तनाव हुन्छ र उहाँलाई चाहिँ निकै भयो त्यो तनाव पनि, त्यो हामीलाई पनि थाहा छ, हामी पनि मानव हो है। त्यही भएको भएर त्यति बेला हामीले भने र उहाँले राख्नु भएन। त्यसपछि नगरसभाहरूले उहाँहरूले राख्नुभयो र उहाँले नगरसभा विशेष नगरसभा बोलाऊ भन्दाखेरि पनि उहाँले बोलाउनु भएन, कोरोनाको कारणले अहिले बोलाउन सक्दिनँ भन्नुभयो। तर यो क्रमागत चल्दै आयो र त्यहाँभित्र अनियमितका कुराहरू भनेको अलिकति नियमभन्दा बेगरको कुरा भयो। जस्तो वरिष्ठ नगर प्रहरी निरीक्षक भनेर उहाँले जुन राख्नुभयो त्यहाँदेखि विवाद सुरु भयो। त्यो नियममा छैन, किनभने जुन पद छैन त्यो पद चाहिँ कार्यपालिकाले निर्णय गर्ने, नगरसभाले पद सृजना गर्ने र खुल्ला प्रतिस्पर्धाबाट जानु पर्थ्यो। उहाँले गर्नु भएन, ट्याक्कै राख्यो। हाम्रो व्यक्तिसँग केही पनि दुश्मन छैन, हामी व्यक्तिलाई सम्मान गर्छौँ नि। त्यो विधि मिलेन भनेर हामी त्यहाँदेखि सुरु भएको हो। यो विधिमा उहाँले अब कोरोनाकै कारणले अब हामी ठुलो बैठक बस्दिनौँ, सानो बैठक बसेर गर्छु भन्नुभयो, त्यो पनि ठिक थियो। तर सानो बैठक बस्दाखेरि पनि हामीलाई कार्यपालिका बोर्डलाई जानकारी नै भएन। यो हाम्रो ठुलो इस्यु हो। सबै कार्यपालिका बोर्डले मेसेज आएपछि बल्ल थाहा हुन्छ। कमसेकम कार्यपालिका बोर्डलाई एकचोटि भनिदिए हुन्थ्यो नि, हामी यो कार्यक्रम गर्दैछु, आज यहाँ मेमो गर्दैछु भनिदिएको भए हाम्रो यसमा पनि विवाद होइन। हाम्रो भनाइ चाहिँ एउटा सिस्टममा जानुपर्छ। कार्यपालिका बोर्डमा अब तपाईँलाई थाहा छ अहिले कोरोना भएकोलाई मृतकहरूलाई पैसा दिने कुरा पनि ल्याउनु भएछ, तर हामीलाई त्यसमा पनि विवाद छैन। हामी त मैले त त्यो अस्ति गएर बैठकमा भने 1 लाख होइन, हाम्रो नेवारी कल्चर अनुसार त घसु भए खानलाई पनि पुग्दैन, त्यो 13 दिन खानलाई पनि पुग्दैन। हामी 2 लाख दिउँला, 5 लाख दिउँला, यो कसको पैसा? नेपाल सरकारले दिने पैसा त होइन, हाम्रै जनताको पैसा हो नि। जनताको पैसा जनतामा दिएर के बिग्रियो भनेर हामी त्यसरी उठाएँ। तर त्यहाँ उठाउँदाखेरि उहाँले एउटा झ्यालबाट आउने निर्देशिका ल्याउनु भयो। मैले त्यो पनि भने म विधेयक समितिको संयोजक, मलाई थाहा छैन समितिको अधिकार भनेर उहाँले ट्याक्कै त्यहाँ प्रस्तुत गर्नुभयो। मेरो धेरै विवाद भयो। मैले भने यो तपाईँको अधिकार हो भने पनि यो 24 घन्टालाई होल्ड गर्नुहोस्। मेरो पनि कानुनी सल्लाहकार छ, म कानुनी सल्लाहकारसँग सल्लाह गरेपछि यसलाई म भन्छु मेरो सही काट्ने कि नकाट्ने भनेर। यति त भन्नु पाउनुपर्छ नि। मैले भने मेरो कानुनी सल्लाहकारले त्यो चाहिँ सङ्कटको घडीमा यो बनाउनु पाइन्छ भन्नुभयो। तर विधेयक समितिबाट ल्याउनु पर्ने कार्यविधि निर्देशिका उहाँले त सिधै त्यहाँ समाजमा ल्याइदिनु भयो। समाजमा चाहिँ के भयो भने हामीलाई विरोध गर्न पनि अप्ठ्यारो, विरोध गर्न चाहोस् भन्ने उहाँको चाहिँ इच्छा हो। फेरि हामीले चाहिँ त्यो इच्छालाई हामी भनेनौँ। हामीले किनभने जनताको पैसा हो, जनताले जाओस्, त्यही भएर यो क्रमागत सुरु भएको हो। र अहिले पनि उहाँले त्यति बेला गरेका ट्राफिक लाइटको कुरा टेन्डर भयो होइन। जस्तै मलाई ठ्याक्कै 10 रुपियाँ बुझ्ने गरी, हजुर 10 रुपियाँ बुझ्ने गरी तपाईँले कर्मश राख्दै आउनु भएको छ। 10 रुपियाँ बुझ्ने गरी चाहिँ चिरीबाबु महर्जन, नगर प्रमुख चिरीबाबु महर्जनले
नगर परिषद बैठक छलेर गरेका र तपाईँहरूले विरोध जनाएका के गतिविधि के निर्णय के नियुक्ति के आर्थिक क्षेत्र 1 गत 2 3 4 5 गर्दै बुदागत भनिदिनुहोस् न के किरोबाबु मर्जुलबाट यो चिज चाहिँ नगरसभा छलियो चाहिँ छलफल भएन विषयवस्तुमा जोडिएन भन्ने कुरा बुदागत राख्नु सजिलो हुन्छ दर्शक सजिलो हुन्छ त्यो पनि ठिक छ है। मैले चाहिँ तपाईँलाई यो लामो भयो छोटोमा भन्ने हो भने पहिलो कुरा हाम्रो नक्सा नियमित गर्ने भन्ने एउटा प्रक्रिया छ। कसैको घर अनियमित बन्यो भने सानो टुक्रा एउटा छ भने त्यो नक्सा नियमित गर्ने त्यो अहिलेको होइन 49 सालदेखि बोर्डको निर्णयबाट भइ गरेका कामहरू प्रमुखको टोक आदेशमा प्रमुख प्रशासकीय अधिकारीले त्यो छिनेर लिनुभयो। त्यो हाम्रो विरोध हो किनभने जनताको प्रतिनिधिले बनाएको हो नि बोर्डको अधिकार चाहिँ उहाँले छिन्नुभयो। हाम्रो विरोध त्यहाँ भयो। त्यसपछि इन्जिनियरिङ राख्ने कुरामा विरोध भयो। दोस्रोमा इन्जिनियर राख्ने कुरामा हाम्रो कार्यपालिकाको निर्णय अनुसार अहिले स्थगित भनेर राखेको कुरा उहाँले चाहिँ एउटा सादा पेपरमा लेखेर यसलाई खोल्नु भनेर प्रमुख प्रशासकीय अधिकारीलाई लेखिदिनु भयो। हाम्रो विरोध भयो। केही साथीहरूले अहिले मुद्दा पनि हाल्नुभएछ, उच्च अदालतमा मुद्दा छ। दोस्रो भयो। तेस्रोमा मैले अघि नै भने दरबन्दी नै नभएको वरिष्ठ प्रहरी निरीक्षकको कुरा यो उहाँले राख्नुभयो र त्यो दरबन्दी सिर्जना गर्नको लागि ठ्याक्कै नगरसभाले पास गर्नुपर्छ, कार्यपालिकाबाट अनुमोदन गरेर उता पठाउनुपर्छ, नगरसभाले अनुमोदन गर्नुपर्छ। तेस्रो कुरा। चौथो कुरा तिनीहरूलाई ड्रेस राख्ने कुरामा नगर प्रहरीको विनियमाले बोली छ, त्यहाँ स्पष्टै लेखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ त्यो चाहिँ कार्यपालिकाको बैठकबाट निर्णय गर्नुपर्ने छ। उहाँले आफ्नै टोकमा राख्नुभयो होइन। त्यस्तै कार्यपालिकाको बहुउद्देश्य योजनाहरू अघि नै भने मैले बहुउद्देश्य योजना जुन योजनाहरू राख्दाखेरि नगरसभाबाट अनुमोदन गर्नुपर्छ, त्यही टेन्डरकै कुरा भयो। नेट इन्टरनेटको कुरामा हाम्रो नगरपालिकाले 55 लाख रुपियाँ विनियोजन गरेकोमा 2 करोड 4 लाखको टेन्डर गर्यो। त्यो भनेको उहाँले थाहा छैन भन्नु होला, प्रशासनिक कुरा भन्ला, त्यो हामी मान्दैनौँ। किनभने यो नगरपालिकाले विनियोजनभन्दा बाहिर पर्ने। यदि उहाँलाई बहुवर्षीय गर्नु छ भने त्यो त लानु पऱ्यो नि होइन। त्यही भएर नेट इन्टरनेटको गरे। त्यसपछि अडिट रिपोर्टको सानो एउटा कुरा, हाम्रो जहिले पनि आन्तरिक लेखा परीक्षण हुन्छ। त्यो अडिट रिपोर्ट गरिसकेपछि अन्तिम लेखा परीक्षण भन्ने हुन्छ। अन्तिम लेखा परीक्षण चाहिँ जनप्रतिनिधिहरूलाई एकचोटि सुनाउनुपर्छ। किनभने मैले गल्ती गरेको हुनसक्छ, कोही जनप्रतिनिधिले गल्ती गरेको हुनसक्छ। त्यो गल्ती गरेको कुरालाई जनप्रतिनिधिलाई सुनाएपछि त्यसलाई कसरी चाहिँ मिलाउन सकिन्छ भनेको त्यहाँ त्रुटि कमी कमजोरी बिल एउटा नपुगेर पनि उठाएछ भने त्यसलाई रिसिपी फेर्ने होइन, त्यसलाई लिएर जानुपर्छ। त्यो लिने चाहिँ उहाँले हामीलाई दिनु भएन। र बोर्डबाट भएको अर्को कुरा हामीलाई हेरि नै हामीले यसपालि पोहोर साल उठाएर यसपालि हामीले गरेछु। नगरसभाले एउटा दफा छ, दर रेट निर्धारण गर्ने दफा छ। किनभने नेपाल सरकारले दिएको एउटा तपाईँहरूले थाहा छ, अहिले बजारमा हेर्नुभयो भने डची इँटाको इँटा हेर्नुहोस्। अहिले हामीलाई एउटा त्यो 4 पट्टे इँटा पाइन्छ टाइल जस्तै खालको, त्यो अहिले नभएर हामीलाई मार्केटमा समस्या छ। त्यसको रेट चाहिँ 44 रुपियाँ कि कति छ, किताबमा चाहिँ 10 रुपियाँ दाम छ। अनि हाम्रो सम्पदा कसरी निर्माण हुन्छ भनेर हामीले आफैले बनाउन सकिने दफा भएको भएर त्यसलाई हामीले दर रेट निर्धारण समिति एउटा बनाएर दर रेट राखेँ। त्यो अहिलेसम्म बोर्डमा आएको छैन, 1 वर्ष भइसक्यो। हेर्नुहोस् काम अहिले अस्ति असोजदेखि त दसैँपछि त हाम्रो काम सुरु हुन्छ, त्यसपछि काम सुरु भयो, त्यो पनि आएन। त्यही भएर हामीले त्यो मात्र होइन, नगरपालिकामा कार्यपालिकाले गरेको निर्णयमा पनि अलिकति बरखिलाप भयो। भनेको जस्तो 5 नम्बर वडा बनाउने कुरा तपाईँहरूलाई थाहा छ, टफालुवामा एउटा सार्वजनिक जग्गा छ। त्यसमा हामीले बोर्डबाट निर्णय के गरेको थियो भने टफालुवामा वडा भवन पनि बनाउने र पार्क पनि बनाउने, त्यसमा पार्क बनाउने। किनभने कुमारीपाटी जस्तो ठाउँमा हामीले जग्गा किनेर वडा भवन बनाउन सक्दैनौँ। त्यही भएर अहिले 1 रुपियाँ चान्जुन छ भने 4 आना 6 आना जग्गा वडा भवनलाई जान्छ, बाँकी जग्गामा पार्क गऱ्यो भने मैले बोलेको थिएँ नगरपालिकाको भवन जस्तै हुन्छ, एउटा गार्डन पनि हुन्छ, एउटा घर पनि वडा भवन पनि हुन्छ। त्यसरी बनाउँदाखेरि हुन्छ भनेर पास गर्नुभयो। लेख्ने बेलामा आउँदै आएन। त्यति बेला उहाँले के एउटा उहाँले भुल्नुभयो भने 1 वर्षको माइनेट झन्डै 10-11 महिनाको माइनेट एकैचोटि दिनुभयो। हामीले पनि हेर्न सकेन होइन। 11 महिनाको यत्रो ठेली त एकैचोटि सकिँदैन।
यस्ता अनगिन्तीहरू छन् होइन। अर्को माइनरकै कुरा, जस्तो इन्जिनियरको कुरा लिने कुरा पनि मैले माइनरमा कुरा गरेँ नि। इन्जिनियर लिने कुरा हामीले बोर्डबाट पास गरेको कुरा पनि त्यहाँ डर छैन, उहाँले आफैले उठाउनु भयो होइन। अनि समितिले गर्ने निर्णयहरू हामी कहाँ समितिले गरिसकेपछि विभिन्न समिति 6वटा समितिहरू छन्, त्यो समितिले दिएको कुराहरू कार्यपालिकामा जानुपर्छ। कार्यपालिकाले अनुमोदन गरेपछि त्यसपछि पैसाको कुरामा कार्यपालिकाले अनुमोदन गर्नैपर्छ, त्यो कुरा त्यहाँ छैन होइन। त्यही भएको भएर अरू समितिको विभिन्न कुराहरू हामीले पैसा उठाउने, जस्तो अहिले स्मार्ट पार्किङको कुरा उठ्यो होइन, यो पनि हामीले सुरुमै कुरा उठेको थियो, त्यति बेला उठ्यो, अहिले चाहिँ रोक्यो। रोकिने बेलामा पनि हाम्रो ठुलो विवाद भयो, कार्यपालिकामा आजै हुनुपर्छ भन्ने कुरा गर्नुभयो। हामीले आजै भन्ने के हो, नभए त डेपुटी मेयरले पत्रकार सम्मेलन गरिदिन्छु भन्ने पनि कुरा गर्नुभयो। ल त्यसो भए तपाईँ पत्रकार सम्मेलन गर्नुहोस्, 12 घन्टालाई हामी स्थगित यो चाहिँ बैठक हामी बस्दैनौँ भनेर हामी निस्केँ। तर त्यही दिन चाहिँ उहाँले माइनेटमा लेखेर राख्नुभयो र बेलुका उहाँले निकाल्नुभयो। भोलि बिहान त हामी चकित ट्याङ घन्टी बज्ने बेलामा त हामी त निस्केको, उहाँले त लेख्नुभयो भनेर भनेपछि यी अनगिन्ती कामहरू छन्। महानगरका लागि आवश्यक सरसामान मोटरसाइकल खरिदमा समेत पारदर्शी नभएको प्रश्न जनप्रतिनिधिले उठाइरहेका छन्। सरकारी कार्यकारी प्रमुखसँगको मिलोमतमा नगर कार्यपालिका विधि प्रक्रिया सबै छलेर हुँदै आएको गतिविधिले पछिल्लो बजेटसम्म थप विस्तार पाउँदा यति बेला मेयर महर्जनको चौतर्फी आलोचना भइरहेको छ। अब एकैछिन विश्रामपछि नेपाल रेडक्रस सोसाइटीलाई वैधानिकता बनाउन नचाहने र पदमा बसिराख्ने निरन्तर भइरहेको बदमासी बारेको रिपोर्ट सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। नेपाल रेडक्रसको सिद्धान्त हो मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, ऐच्छिक सेवा, एकता र विश्वव्यापकता। तर यी सिद्धान्तमा रेडक्रसको नेतृत्वमा आउने व्यक्तिमा विगतदेखि नै देखिँदैन। आर्थिक अनियमितता र निर्धारित समयमा अधिवेशन नगरेका कारण सरकारले सञ्जीव थापा नेतृत्वको पदाधिकारीलाई बर्खास्त गरी डाक्टर नेत्रप्रसाद तिमसिना अध्यक्षतामा 1 वर्ष अघि तदर्थ समिति बनायो। तर सोही तदर्थ समिति नै यति बेला रेडक्रसलाई वैधानिकता बनाउन खोजिरहेको छैन। हेरौँ यो फलोअप रिपोर्ट। विशुद्ध मानवीय सेवामा समर्पित स्वयंसेवीहरूको विश्वव्यापी सञ्जाल भएको एउटा संस्था हो रेड क्रस। विश्वव्यापी मूल्य मान्यतालाई आत्मसात गर्दै नेपालमा पनि स्थापना भएको नेपाल रेड क्रस सोसाइटी सीमित व्यक्तिहरूको महत्त्वकाङ्क्षी कारण बदनाम बनिरहेको छ। विगतमा एकै व्यक्ति 13 वर्षसम्म अध्यक्ष, 17 वर्षसम्म कोषाध्यक्ष र 35 वर्षसम्म महामन्त्री भएर नेपाल रेड क्रस सोसाइटीमा हालै मुहाली र अनियमितता गरेको आरोप लागेर हटाइएको थियो। उनीहरूलाई हटाउँदै नेपाल रेड क्रस सोसाइटी कानुनी रूपमा दर्ता र महाधिवेशन गरी नयाँ कार्यसमिति चयनका लागि 2017 साउन 12 गते तदर्थ समिति बनाइयो। तदर्थ समितिले 3 महिनाभित्र विधान बमोजिम नयाँ कार्यसमिति चयन गरी हस्तान्तरण गर्नुपर्ने थियो। तर समितिले रेड क्रसलाई वैधानिकता दिने भन्दा पनि अन्य विषयमा ध्यान दिँदा जिल्ला प्रशासन कार्यालय काठमाडौँले असोज 28, 29 र 30 माघ गर्न लागेको महाधिवेशन रोकिदियो। त्यसपछि पनि तदर्थ समितिले रेड क्रसलाई वैधानिकता बनाउने कुनै चासो देखाएन। बरु धेरैले तदर्थ समिति आएपछि रेड क्रसले वैधानिकता पाउने र गुमाएको छवि फिर्ता हुने आशा गरेका थिए। तर त्यो आशामा तदर्थ समितिका अध्यक्ष डाक्टर नेत्रप्रसाद तिमसिनाले पनि फेरि पुरानै कार्यसमिति जस्तो शैली अपनाएका कारण रेड क्रस प्रेमीलाई निराशा बनाइदिए। नियम विपरीत पदाधिकारी थप्नेदेखि कर्मचारीको सरुवा बढामा समेत तदर्थ समितिले अन्याय गरेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी समेत पर्यो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पटक पटक नवीकरणका लागि
रेडक्रसलाई पत्र लेखेर ताकेता गर्दै आएको छ। तर अध्यक्ष टिम सिन्हाले भने त्यसलाई अटेरी गर्दै विभिन्न गतिविधि सञ्चालन गरिरहेका छन्। रेडक्रसमा 2073-74देखि लेखा परीक्षण पनि गरिएको छैन। तटस्थ समितिले संस्थामा दीर्घकालीन प्रभाव पार्ने विधान संशोधन, संस्थाको पुनर्संरचना, मानव संस्थानको व्यवस्थापन आदि जस्ता कार्यहरूमा अल्झिनुभन्दा पनि तत्काल संस्था नवीकरण र निर्वाचनलाई प्राथमिकता दिनुपर्ने हो। तर तटस्थ समितिले विगतको कार्यसमिति जस्तै हैकम जमाउन खोजेको देखिन्छ। सर्वोच्च अदालतले नयाँ नेतृत्व चयनका लागि यथाशीघ्र चुनाव गर्न आदेश दिए पनि तटस्थ समितिले त्यता ध्यान नदिई उल्टै आफू अनुकूल विधान संशोधन गर्ने भन्दै असार 19, 20 र 21 गतेका लागि दोस्रो विशेष महाधिवेशन आह्वान गरेर जिल्ला प्रशासन कार्यालय काठमाडौँले पटक पटक पठाएका पत्रलाई समेत चुनौती दिएको छ। वैधानिकतामै प्रश्न उठेको रेडक्रसमा आफू अनुकूल विधान संशोधन गरेर वर्षौंसम्म टिकिराख्ने खेल केन्द्रमा मात्रै होइन जिल्ला शाखाहरूमा समेत भइरहेको छ। कोरोना संक्रमणलाई देखाउँदै विद्युतीय माध्यमबाट विशेष महाधिवेशन गर्न लागेको प्रति जिल्ला सभापतिहरूले समेत आपत्ति जनाएका छन्। उनीहरूले रेडक्रसलाई वैधानिकता दिनुभन्दा पनि विद्युतीय माध्यमबाट महाधिवेशन गरेर आफू अनुकूल गतिविधि गर्न खोजेको आरोप लगाएका छन्। अब यो संस्थागत रूपमा विधान भनेको संस्थाको अब एउटा खालको चाहिँ मेरुदण्ड नै पनि हो। संस्थाको विधान संशोधन हुनुपर्छ, समय सापेक्षिक हुनुपर्छ। देशको मूल कानुन त समय सापेक्ष परिवर्तनका कुराहरू उठिरहेको बेलामा हाम्रो जस्तो संस्थाको चाहिँ समय सापेक्ष सान्दर्भिकतालाई हेरेर विधान संशोधन हुनुपर्छ, त्यसमा चाहिँ सन्देह छैन। तर अब हामी विपक्षले पनि आफ्नो ब्याकग्राउन्डमा भनेर चाहिँ यो समाज कल्याण ऐन 2049ले पनि प्रष्ट रूपमा उहाँहरूलाई 3 महिनाको जिम्मेवारी दियो र त्यसमा भनेको संस्थाको अब 2 दफाको चाहिँ 20 अन्तर्गत 3 महिनाभित्र संस्थालाई संस्थागत रूपमा निर्वाचन गराएर दिने भन्ने नै छ। र त्यो सकेन खै ठिक छ, त्यति बेला कोभिडको कुराहरू अन्य कुराहरू र विशेष गरी जिल्ला प्रशासन तत्काल जिल्ला प्रशासनको पत्रले पनि के उल्लेख गरेको छ भने नवीकरण नभएको अवस्थामा कुनै पनि खालको गतिविधिहरू नगर्न भनेर असोज 16 गतेको पत्रले पनि त्यसलाई प्रश्न पारिसकेको अवस्थामा फेरि अहिले यता आएर त्यो कुरालाई ओझेलमा पार्दै अनि संस्थाको यो विधान नभएसम्म चाहिँ हुँदैन भन्ने खालका कुराहरू आएर यसलाई अगाडि सारियो। त्यसो भएको हुनाले हाम्रो चाहना भनेको पहिला चाहिँ संस्थागत रूपमा यसको विकास गर्नेको नवीकरण र अधिवेशनै हो। अधिवेशन मार्फत एउटा म्यान्डेट जो चाहिँ स्वयंसेवीहरूले चाहिँ त्यसलाई छाया हुन्छ, अर्थात् जनभावना अन्तर्गतको निर्वाचित तपाईँको चाहिँ कार्य समिति हुन्छ। त्यसले विधान संशोधन गर्ने कुराहरू समय सापेक्ष मुलुकको मूल संविधानको दायराभित्र बसेर यसलाई चाहिँ समय सापेक्षिक बनाउनुपर्छ। अझ प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि असाध्यै छलफल गरेर अगाडि बढ्नुपर्छ, किनभने संस्थालाई दीर्घकालीन असर पार्ने कुराहरू त्यो विधानले दिएको हुन्छ। त्यसो भएको हुनाले अहिले कोभिडको यो महामारीको बेला छ र फेरि यसपालि चाहिँ यो यति ठुलो रेनी सिजन छ भनेर विज्ञहरूले भनिरहेको बेलामा यो चाहिँ मानवीय सेवामा जुट्नुपर्ने संस्था अब त्यतापट्टि डाइभर्ट हुनुपर्ने बेलामा बुदागत छलफलहरू हुनुपर्ने, यसमा चाहिँ तपाईँको रसो दीर्घका समेत चाहिँ अर्थ लाग्ने कुरामा अब यो पर्सियल प्रविधिहरू प्रयोग गरेर पनि गर्न सकिन्छ भन्ने आशयले पत्राचार भएको हुनाले नेपाल रेड सोसाइटीको महामन्त्रीज्यूलाई हामीले यो आग्रह गरे हो कि अहिलेलाई यो कुरालाई ढाकिराखौँ। अहिले चाहिँ ठिक छ, अब केही समस्याहरू छ नवीकरणका लागि भने संशोधन गर्नुपर्ने कुराहरू संस्थागत रूपमा अगाडि बढाउनु पर्ने कुराहरू छ भने त्यस विषयमा छलफल गरेर जान सकिन्छ होला। तर विधान जस्तो चाहिँ संस्थाको दीर्घकालीन असर पार्ने कुराहरूलाई पनि अब अहिले पर्सियल प्रविधिबाट गर्ने हो भने कतिको चाहिँ सान्दर्भिक हुन्छ। त्यसैले यसलाई अहिले स्थगन गरेर अरू कुराहरूलाई चाहिँ ध्यान दिउँ भन्ने कुराका कारणबाट नै हामीले चाहिँ त्यसरी गरेको। अन्यथा संस्थालाई यो चाहिँ एउटा बन्दकीको रूपमा राखिराख्नका लागि संस्थाको यो चाहिँ ननिकाल्नका लागि होइन, हामीले लामो समयसम्म यो संस्थाभित्र चाहिँ बसेर काम गरेको हाम्रो आफ्नो एउटा चाहिँ एउटा अनुभव पनि छ। पछिल्लो समय वैधानिकताको प्रश्न उठेको नेपाल रेडक्रसलाई सधैँ अस्थिर राख्न खोज्नेहरूको पनि कमी छैन। वर्षौंदेखि आफै नेतृत्वमा बसेर वर्चस्व जमाउन खोजेका झापा रेडक्रस सोसाइटी शाखाका सभापति लोकराज ढकाल विगतमा रेडक्रसका विकृति हटाउनुपर्छ भन्दै लागे पनि अहिले आफ्नै स्वार्थका लागि दौडधुप गरिरहेका छन्। विधानको संशोधन गर्ने क्रममा हामीले पुनर्लेखनै व्यक्तित्व गर्नु 80-90%
अब अहिलेलाई यो मूल दुईटा विषयमा अलिकति समस्या छ। यसमा धेरै कुराहरू गर्दै गर्दै ल्याएर अहिले दुईटा विषयमा आएर अड्किएको छ। एउटा विषय भनेको कार्यकाल 2 कार्यकाल हुनुपर्छ भन्ने कुरामा कसैको दुई मात्र होइन। पहिले हामीले 14-15 वर्ष अगाडि रञ्जित थापा जतिखेर अध्यक्ष भयो त्यतिखेरै सशर्त उहाँलाई अध्यक्ष बनाएको 2 कार्यकाल, पछि 3 कार्यकाल भयो, फेरि 4 कार्यकाल खानपछि लपडै थियो। त्यसकारण यो 2 कार्यकाल चाहिँ अहिले यो अब हाम्रो विधान अनुसार भोट प्रभावी हुनु नहुनु एउटा विषय कुरा त्यहाँ छ। अब केही साथीहरू भोट प्रभावी हुनु हुँदैन, नेपालको कानुनले मान्दैन भनेर अब त्यो धारासारा चाहिँ मलाई थाहा छैन कति आर्टिकल हो त्यो भन्ने कुरा भइरहेको छ। एक थरी मान्छेहरू चाहिँ के भन्दैछन् भने होइन यो भोट प्रभावी हुनुपर्छ र 2 कार्यकाल पहिले के गर्नुपर्छ कुरा त्यहाँ छ। अब यसमा हामीले भोट प्रभावी या अर्को भन्दा पनि यसको एउटा बाटो निकालौँ भन्ने कुरा गरेको। किनभने भोट प्रभावी गर्दाखेरि लगभग 51-52 जिल्लाको सभापतिहरूलाई असर गर्दो रहेछ। हामीले त्यही विषय चाहिँ त्यही प्लेटफर्ममा लानुपर्ने अनि 50-52 जिल्ला विरोधमा आयो भने त्यो विधानलाई पास गर्न कठिनाइ हुन्छ भनेर तीनटा विकल्पहरू राखिएको छ। के छ 12 वर्ष लगातार भएको मान्छे 12 वर्ष लगातार सभापति भएको मान्छेलाई एक कार्यकाल दिनु, त्यसलाई अनि 2 कार्यकाल चाहिँ निरन्तर हुने एउटा ठिकै छ। एउटा होइन 2 कार्यकाल पहिलेको गर्नु। अर्को चाहिँ हामीले त्यसको एउटा बाटो अप्नाऊ। त्यो बाटो के हो भने अहिलेसम्म जतिसुकै कार्यकाल भयो कार्यकाल मानौँ र अनि यता 2 कार्यकाल छुँदैछ। यो 3टा विषयहरूमा अलिकति छलफल भएको। यो 3टा विषयहरू 3 खालका मतहरू आएका छन्। त्यही मतलाई मध्ये हामीले छलफल गऱ्यौँ र यो आइसिआरसी र फेडरेसनको जोइन्ट स्टाटस कमिटी भन्ने अन्तर्राष्ट्रिय समिति त्यहाँसम्म पनि हामीले छलफल गऱ्यौँ। पहिले उनीहरूले 2 कार्यकाल लाउँदा राम्रो हुन्छ भने विषयले जेनेभासम्मको क्वालालम्पुरका मान्छेहरू जोडिएका थिए। पछि केही साथीहरूले यही बहस गऱ्यौँ, म त सुने बहस गरेँ होइन 2 कार्यकाल नेपालको कानुनले मान्दैन, पहिलेको भोट प्रभावी मान्दैन भने हजुर उनीहरूले लास्टमा के भने ल ठिकै छ तिमीहरूको कानुनले के भन्छ तिमीहरूको आन्तरिक मामला हामीले अवश्य गर्न मिल्दैन भने भोलिपल्ट बिहान हामीले आकाश मिटिङ बस्यौँ। त्यसपछि ल 2 विकल्प लैजाउँ भनेर हामीले सहमति गरेर चाहिँ कुनै विवादी सिक्नेछ। अब फ्लोरले 2 विकल्पमध्ये जुन मान्छ जुन स्वीकार चाहिँ जाने एउटा यो। अर्को भनेको अलिकति गभर्नेन्स र म्यानेजमेन्ट छुट्याउने, अलिकति भोलन्टियरिजम स्पिरिटको यो संस्थालाई अलिकति बढी कर्मचारीमुखी भयो कि भन्ने केही साथीहरूको तर्क छ। त्यसमा मेरो चाहिँ ती साथीहरूको तर्क छ। 21 जिल्ला शाखाका सभापतिहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा विधान अधिवेशन रोक्न माग गर्दै निवेदन दिएका छन्। उनीहरूको पनि स्वार्थ आफ्नै छ। रेडक्रसका नाममा राजनीति गर्न तम्सिएका जिल्ला शाखाका सभापतिहरू अझै रेडक्रसलाई आफू अनुकूल चलाउन खोजिरहेका छन्। विधानको विरोध त हामीले गरेकै छैन नि। म आफै स्वयं अब केन्द्रीय सदस्य पनि हो होइन। हजुर केन्द्रीय सदस्य पनि भएको कारणले अब हामीले केन्द्रीय कार्य समितिबाट जुन निर्णय भएको छ त्यो निर्णय गरिएको र एउटा ड्राफ्ट विधान तयार गरिएको छ। हामीले त्यो ड्राफ्ट तयार गरेको विधानलाई अब केन्द्रीय महाधिवेशनमा लगेर 77 जिल्लाका प्रतिनिधिहरू बिचमा छलफल गराउने कुरा भएको छ। अब हामीले पास गरेको विधानमा मेरो तर्फबाट केही पनि विरोध छैन। कहाँ विरोध छ त? त्यसो भए सरकारले दिएको 11 बुँदे म्यान्डेटमा यो कुरा उल्लेख छ, यो जिम्मेवार छ तपाईँहरूलाई? अब सरकारले दिएको म्यान्डेटमा यो जिम्मेवारी छ छैन भन्ने भन्दा पनि अब यो संस्था चाहिँ धेरै लामो समयसम्म अब एउटै विधानबाट सञ्चालन भएको होइन सर। हजुर अब रेडक्रसको अहिले केन्द्रीय तर्फको समितिले चाहिँ अब यो विधान चाहिँ देशको संविधानसँग अनुकूलित गर्ने सन्दर्भमा चाहिँ विधान संशोधन गर्ने भन्ने किसिमको केन्द्रीय कार्य समिति जुन प्रस्ताव आयो त्यो प्रस्ताव मुताबिक आइएफआरसी र आइएफआरसी दुईवटा जुन हाम्रो तालुक निकाय हुन्छ आइएफआरसी र आइसिआरसीले उहाँहरूको सहयोग दिएर उहाँहरूको सल्लाह र सुझाव अनुसार चाहिँ यो विधान संशोधनको प्रक्रिया अगाडि बढाइयो र केन्द्रीय कार्य समिति निर्णय अनुसार चाहिँ 7वटा प्रदेशमा 77 जिल्लाका प्रतिनिधि पदाधिकारी रेडक्रस कर्मीहरू राखेर व्यापक रूपमा छलफल गरेर एउटा एकीकृत मसौदा तयार पार्यो। त्यो एकीकृत मसौदालाई केन्द्रीय कार्य समिति र केन्द्रीय कार्य समितिसँग जोडिएर रहेका विभिन्न समितिहरू मार्फत चाहिँ घनीभूत रूपमा छलफल गरेर एउटा मसौदा तयार पारिएको छ। त्यो मसौदालाई अब यो विधान अधिवेशनमा लगेर त्यो पेश गर्ने हो। त्यहाँ आएका सुझावहरू के छन्? प्रस्तावित विधानमा आउने सुझाव र सल्लाह
कस्तो किसिमको आउँछ त्यही अनुसारको आवश्यकता अनुसारको परिमार्जित गरेर भए पनि यो विधानलाई चाहिँ हामी पारित गरेर रेड क्रसलाई सत्ता नजिकदेखि लिएर केन्द्रीय महाधिवेशन गर्ने योजनामा हामी अगाडि बढेका छौँ। अब हाम्रो वास्तवमा विधान भनेको प्रारम्भिक रूपमा विधान भनेको एउटै हुँदैन, यो चेन्ज गर्न सक्ने कुरा पनि हो होइन। हजुर। तर हाम्रो चाहिँ कस्तो कुरा हो भने हाम्रो कुरा चाहिँ के हो भने जस्तै जुन ढङ्गले नेपाल लोक सोसाइटीको चाहिँ केन्द्रीय निर्वाचित समिति विघटन भयो होइन सर। विघटन के आधारमा भयो भन्नुहुन्छ भन्दाखेरि नेपालको कानुन अनुसार विघटन भयो। हजुर। जस्तै नेपाल समाज कल्याण ऐनको 2049को दफा 20 अनुसार विघटन भयो। दफा 20को 1 के भन्छ भन्दाखेरि कुनै पनि सङ्घ संस्थाले अधिवेशन गर्न सकेन भनेदेखि त्यस्तो सङ्घ संस्थालाई विघटन गर्ने अधिकार चाहिँ नेपाल सरकारलाई हुन्छ भन्ने व्यवस्था छ। हजुर। तेस्रो दुईमा चाहिँ के छ भने त्यस्तो सङ्घ संस्था विघटन गरिसकेपछि त्यो संस्थाको कुनै पनि साधारण सदस्यबाट नेपाल सरकारले चाहिँ तदर्थ समिति बनाउन सक्छ भन्ने व्यवस्था छ। हजुर हजुर। त्यही अनुसार अहिलेको कमिटी बन्यो। हजुर। तेस्रोमा के छ भने 3 नम्बरमा 3मा के छ भन्दाखेरि त्यस्तो तदर्थ समितिले 3 महिनाभित्रमा संस्थाको विधान अनुसार चाहिँ निर्वाचन गराउनु पर्नेछ भनेर बकाइदा नेपाल सरकारको कानुनमा स्पष्ट छ। हजुर। होइन त्यस कारणले तर पछाडि के हो भने नेपाल सरकारले के हो भने कोभिडको कारणले हरेक कारणले हामी भेला हुन सक्ने अवस्था थिएन र सरकारले चाहिँ त्यसको फेरि 14मा के छ भने बाजा अड्काउ फुकाउमा चाहिँ 1 वर्ष म्याद थप्यो। हजुर। त 1 वर्ष म्याद निर्वाचन गराउनु पर्नेमा चाहिँ अहिले विधान अधिवेशनको नाममा होइन 3 चोटि एकचोटि होइन 3 चोटि जिल्लालाई विभिन्न प्रकारका विधान पठाइयो कि एकैचोटि पठाएको भए हामी त्यसमा छलफल गर्थ्यौँ। 3 चोटि विधानका चाहिँ ड्राफ्टहरू पठाइयो र हामी देशको कानुनभन्दा विपरीत गयो र यसमा चाहिँ फेरि अर्को कुरा के छ भने अहिले चाहिँ विभिन्न जिल्ला फर्काउने प्रयत्न भएको छ। मैले हिजो मात्रै हेरेँ हाम्रो अध्यक्षज्यूले एउटा स्टेटमेन्ट निकाल्नु भएको रहेछ। हिजो हेरेँ जिल्ला शाखाहरू सबै जिल्लालाई भ्रष्टाचार गर्ने के गर्ने कसो गर्ने भनेर लेख्नु भएको रहेछ। हजुर। त्यो दुराशायुक्त छ। किन भन्दाखेरि त्यसरी गर्ने हो भने त मैले सबै जिल्ला भङ्ग गरे भयो नि त। हेरौँ त हामी पनि शक्ति हेर्छौँ होइन। खालि के हो भनेदेखि राजनीतिक ढङ्गले नेपाल रेड क्रस सोसाइटी त्यस्तो विशुद्ध राजनीतिक संस्था जसलाई राजनीतिक ढङ्गले प्रयोग गर्ने प्रयत्न भयो होइन। र देशको कानुन अनुसार चाहिँ यसलाई चाहिँ व्यवस्थित गरौँ भन्ने हाम्रो धारणा हो। खैर यसमा एउटा कुरा के छ भने विधान संशोधनै गर्ने हो भने पनि सारा रेड क्रस कर्मीका बिचमा एउटा साझा सहमति बनाएर हिँड्नु त भन्ने प्रयास हामीले गर्दाखेरि उहाँले त्यो प्रयत्न गर्नु भएन। केही जिल्ला शाखाको सभापति 40 वर्षसम्म एकै व्यक्ति निरन्तर छन्। सर्वोच्च अदालतका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई डमरबहादुर साईको इजलासले रेड क्रसका तत्कालीन अध्यक्ष सञ्जीव थापाले हालेको रिटमाथि आदेश दिँदै छिटो निर्वाचन गराउन आदेश दिएको थियो। तर आदेशको 1.5 वर्ष बित्दा समेत निर्वाचनको कुनै छाँटकाँट छैन। बरु नेपाल रेड क्रस सोसाइटीलाई वैधानिकता बनाउन नखोज्नेहरूकै वर्चस्व र पटक पटकका ताना बुनाले प्रश्न उब्जाइदिएको छ। सरकार आफू निकट व्यक्तिहरूको भर्ती केन्द्र बनाएर रेड क्रसलाई झनै विवादित बनाइरहेको छ। तदर्थ समिति पाएको 1 वर्षमा पनि रेड क्रस किन वैधानिक बन्न सकेन यो प्रश्न अध्यक्ष डाक्टर नेत्र प्रसाद सिन्हालाई रेड क्रस कर्मीले सोधिरहेका छन्। तदर्थ समितिले 3 महिनाभित्र निर्वाचन गर्नु पर्थ्यो। रेड क्रसलाई दर्ता गरी वैधानिकता पनि दिनु पर्थ्यो। तर 1 वर्षमा श्वेत पत्र जारी गर्ने बाहेक तदर्थ समितिले केही गर्न सकेन। कोरोना महामारी देखाउँदै नेपाल रेड क्रस सोसाइटीको तदर्थ समितिलाई थप 1 वर्ष सरकारले
म्याद थपिदियो, तर थपिएको म्यादमा पनि तटस्थ समितिको ध्यान कमाउ धन्दा र संस्था कब्जामा मात्रै गयो भन्दा फरक पर्दैन। शिवा मैत्री संस्थालाई बदनाम बनाउने विरुद्ध सरकारले ठोस कदम चालोस्, यसको निरन्तर हामी फलोअप गरिरहनेछौँ। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज भन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।